जुलाईमै महिनावारी भइहाल्यो भने हामीलाई प्याडको व्यवस्था छैन, अनि अर्को के छैन, प्याडको व्यवस्था नभएपछि हामी घर जानै पर्यो, अनि घर गएपछि हाम्रो पढाइ पनि छुट्ने भयो। हामीलाई हात धुनको लागि पानीहरू साबुनहरू पनि चाहियो, त्यो पनि छैन होइन। अनि अरू चाहिँ के छ भने यो महिनावारी भन्ने सुन्ने बित्तिकै केटाहरूले गिज्याउने गर्छन्। हामी सबैजनाले केटा होस् वा केटी सबैलाई खुलस्त रूपले बोल्नुपर्छ। र अर्को चाहिँ के भन्न चाहन्छु भने शिक्षकलाई पनि हामी यस्तो टाउको दुखो पेट दुखो भनेर नाटक पारेर छुट्टी नमागिकन सिधै सर म महिनावारी भएको छु मलाई छुट्टी दिनु मलाई गाह्रो भयो पेट दुखो वा के यहाँ प्याडको व्यवस्था छैन त्यही भएर म घर जान्छु भन्न सक्नु पर्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हामीले महिनावारीको कुरा गर्दा लाज मान्नु हुँदैन। हाम्रो विद्यालयमा प्याडको व्यवस्था हुनुपर्छ। हाम्रो विद्यालयमा महिनावारी भएको बेला प्याड फेर्ने कोठा हुनुपर्छ। महिनावारी हुँदा केटाहरूले जिस्काउन पाइँदैन। महिनावारीको बारेमा हामीलाई राम्रो जानकारी हुन्छ भने हामीहरू सहयोग गर्न सक्छौँ।